नेकपा एमाले र नेकपा माओवादी मिलेर नेकपा बन्यो भने नि यो पार्टी मिलेकै होइन के। तपाईँ प्रचण्डजी पार्टीको अध्यक्ष हुँदै हुनुहुन्छ, म केपी ओलीजी म पार्टीको अध्यक्ष छँदैछु। तपाईको पार्टीका माओवादीका मन्त्रीहरू बिना मगर लगायतका गिरिराज मणिहरू माओवादीका मन्त्री छँदैछन्, मेरो नेकपा एमालेका मन्त्रीहरू छँदैछन्, अनि गाउँ जिल्लामा हाम्रा आफ्ना आफ्ना कमिटी छँदैछन्। अस्ति पर्सामा माओवादीको एउटा कार्यकर्तालाई एमालेको कार्यकर्ताले कुटे काटे मारे जे गरे, मुद्दा दर्ता पनि गरिदिएन केपी ओलीजीकोले। यो पार्टी मिल्या कहिले छ भने प्रधानमन्त्री केपी शर्मा ओलीले माओवादी सक्नु थियो, त्यसकारण नै प्रचण्डलाई परिचालित गरेर उनले यो कदम चालेर अहिलेको अवस्थामा आउँदा अलग अलग गरेर जानु भन्नु नै त्यही हो भनेर भने होइन। मुकुन्द नरवणेजीले के गर्नुभयो? पशुपतिनाथको दर्शन गर्न जानु। त्यो नेपालको संविधान र कानुनको विरुद्ध भयो कि भएन? टोपी दिवस भनेर नेपालीहरू मनाउने गर्छन्। नेपाली युवाहरू अहिले खास गरेर यो संविधान आइसकेपछि अनि त्यही नेपाली टोपीलाई थुक दिवस भनेर थुक्ने गर्छन् एक थरी मानिसहरू। मेरो देशको मानार्थ सेनापति मैले सम्मान गर्न पाउनु पर्यो नि। तपाईलाई मैले सम्मान गर्न किन सकिराखेका छैन, नेपाली जनताले किन सकिराखेका छैन भने लिपुलेक लिम्पियाधुरा र कालापानीको नक्सा हामीले निकाल्दा हाम्रो सार्वभौमिक अखण्डताको विरुद्ध बोल्नुभयो तपाईले। किनभने कसैको इशारामा नेपालले यो नक्सा निकाल्दैछ भनेपछि नेपालको सम्प्रभुता अन्त कतै छ त? हो, त्यसो भन्ने मान्छेले कसैको इशारामा नेपालको सम्प्रभुताको नक्सा, अखण्ड नेपालको नक्सा निकालियो भन्दा कसैको इशारा, मुकुन्द नरवणेजीले पनि कसैको इशारामा मानार्थ पाउनु भएको हो। त्यस्तो भन्ने मानिसलाई नेपाली जनताले सम्मान गर्नुपर्ने, आदर गर्नुपर्ने कारण के छ? बगरेको पसलमा बाँधेको बाख्रालाई त्यो पसलेले माया गर्छ कि गर्दैन? माया गर्छ नि, खुवाउँछ, घाँस खुवाउँछ, पानी खुवाउँछ, कोनी के गर्छ। किन माया गर्छ भने भोलि काट्नलाई। यसै कारण उहाँले नेपालको राष्ट्र, राष्ट्रियता, राष्ट्रिय हित, समुन्नति, हाम्रो सम्प्रभुताको प्रतिकूल जे कुरा बोल्नुभयो होइन, त्यो त नेपाली जनताको पक्षमा थियो भने त अहिले यत्रो चारवटा सुरक्षा निकाय, नेपाल प्रहरी, सशस्त्र प्रहरी, राष्ट्रिय अनुसन्धान विभाग अनि सेना लगायत मुकुन्द नरवणेजीकै पनि त यहाँ भारतीय खुफियाहरू त छ्यापछ्याप्ती होला नि। नरेन्द्र मोदीजी आउँदाखेरि पनि त इन्डियन सुरक्षा गाडी, सैन्य दस्ताहरू आएकै हो। सी चिनफिङ आउँदाखेरि पनि आएकै हो। मुकुन्द नरवणे त झन् यत्रो विवादका बीच आउँदाखेरि त यो एउटा परम्पराको निर्वाहका लागि आएको जस्तो देखिने। हिजो कोरोना महामारीको कारणले आउन सकेन भनेर जे आधार देखाउनु भएको थियो, सामन्त गोयल आएपछि चाहिँ तपाईँलाई साइज जुर्यो नि त। टुँडी खेलमा भोका मान्छेलाई भात खुवाउँदा उहाँकै पार्टीको मान्छे होइन, नगरपालिकाको प्रमुख, अनि जनता भोक भोकै मर्दाखेरि तपाईँ विद्यासुन्दर साक्यले त सहर कुरूप होइन म तपाईँलाई निवेदन गर्दैछु। अनि तपाईँ सुन्दर सहर बनाउनका लागि देशको राष्ट्रिय झन्डा डढेको छ, टोपी थुकिएको छ, तपाईँले राजीनामा नदिएर अथवा तपाईँले प्रधानमन्त्री पदमा बहालै रहेर यो कोरोना महामारी लगायतका विषयमा देशले के निकास पायो भनेको? तपाईँको कार्यकाल 3 वर्ष पुग्दा नपुग्दा त खर्बको त भ्रष्टाचार भयो नि। एकताले तपाईँलाई बलियो बनाउँछ, सङ्घले तपाईँलाई दुब्लो बनाउँछ। जहाँ सबैतिर अस्थिरता मात्रै देखिन्छ, एउटा भोकाले भात खान नपाउँदाखेरि खान नदिनु भन्ने राज्य व्यवस्था जुन देशमा चल्छ त्यो देश स्थिर हुन्छ। र वरिष्ठ अधिवक्ता विष्णु भट्टराई सरलाई कार्यक्रममा हार्दिक स्वागत छ। हजुर, धन्यवाद, नमस्कार। अब अहिलेको परिस्थिति हेर्दा भारतीय थल सेनाका सेना प्रमुख मनोज मुकुन्द नरवणेलाई नेपालले साँच्चीकै सम्मानका साथ स्वागत गरेको छ। अब उनले शीतल निवासमा राष्ट्रपति विद्यादेवी भण्डारीबाट मानार्थ महारथी ग्रहण पनि गरिसकेका छन्। यो अवस्थालाई नजिकबाट निहाल्दाखेरि सरले यति बेला यो अवस्थालाई कसरी विश्लेषण गर्नुहुन्छ? धन्यवाद। पहिलो कुरा त मानार्थ सेनापति नेपालबाट ग्रहण गरेका छन् कि नेपालीबाट ग्रहण गरेका छन् भन्ने प्रश्न उठ्नै भयो। किनभने
आम जनतालाई, आम जनताको अभिमत विरुद्ध नेपाली जनताको अहिले नेपालद्वारा प्रदान गरिएको मानार्थ सेनापतिको पदवी ग्रहण गर्ने मुकुन्द नरवडेले हामीले लिपु लेक, लिम्पियाधुरा र कालापानीको नक्सा निकाल्दाखेरि कसैको उक्साहटमा निकालेको भन्ने मानिस र त्यसको उहाँको विरुद्धमा नेपाली जनताले सडकमा प्रदर्शन गर्न जनतालाई पनि नदिने अनि त्यहाँबाट त्यही नेपाली जनताको मानार्थ महारथी पदवी पनि दिने भनेपछि यी राष्ट्रपति लगायतका मान्छेहरूले नेपाली जनताको भावना अनुसार काम गरेका छन्, नेपालको राष्ट्रियता अनुकूलको काम गरेका छन्। अनि अब नेपाली जनताले उहाँलाई नेपाली जनताको मानार्थ सेनापति भन्नुपर्ने, महारथी भन्नुपर्ने। किनभनेदेखि उही आफ्नो लाठी छोरीलाई आफ्नै बाबुले बलात्कार गरे जस्तो नेपाली जनतालाई तपाईले बन्दी बनाएर अनि नेपालकै मानार्थ दिने जे काम कारबाही गर्नु भएको छ, नेपाली सेनाको मानार्थ महारथी भनेको छ भनेपछि नेपाली जनताले मान्नु पर्यो नि। नेपाली जनतालाई त तपाईले सडकमा बाहिर निस्किन दिनु भएको छैन, विरोध नेपाली जनताको प्रतिनिधिले मान्नु, त्यो सम्मान दिनु भनेको नेपाली जनताले भन्न मिल्छ कि मिल्दैन? मिलेन। किनभनेदेखि यदि म गलत छैन भने सन् 1950 देखि यो मानार्थ पदवी आदान प्रदान गरिने कार्यक्रम चलेको हो। मनोज मुकुन्द 18औं मा पर्छन्। अनि अब यसपालि चाहिँ मनोज मुकुन्दजीकै बारेमा चाहिँ यो कुरा किन भयो? हिजो त नेपाली जनताले दिएका रहेछन्, विरोध होइन रहेछ। अहिले चाहिँ नेपालको नाउँबाट केही शासकले दिएको रहेछ, नेपाली जनताको समर्थन रहेन रहेछ भन्ने कुरा चाहिँ मनोज मुकुन्द नरवडेजीले पनि बुझ्नु पर्यो। एक र उहाँले के पनि बुझ्नु पर्यो भने अहिले नेपाललाई धर्मनिरपेक्ष राष्ट्र भनेर भनियो संविधान त, अनि धर्मनिरपेक्ष देश नेपालमा आएर नरवडेजीले पहिले के काम गर्नुभयो? कुमारीको दर्शन गर्न जानुभयो। मुकुन्द नरवडेजीले के गर्नुभयो? पशुपतिनाथको दर्शन गर्न जानुभयो। त्यो नेपालको संविधान र कानुनको विरुद्ध भयो कि भएन? भयो कि भएन? कसरी? अनि धर्मनिरपेक्ष देशमा धर्मनिरपेक्ष देशको मानार्थ सेनापति हुन आउनुभएको मानिस, हुनुभएको मानिस, अनि तपाईँ देउताका मन्दिर चाहेर उहाँले कुमारीको दर्शन गर्नुभयो, पशुपतिको मन्दिरमा जानुभयो, हो यही कुरा जानुभयो। सोलुखुम्बु जाने कार्यक्रम तय भइसकेको छ? छैन। सोलुखुम्बु जाने ठिक छ, पर्यटनको हिसाबले दर्शनको हिसाबले जानुहुन्छ, आफ्नो ठाउँमा छ। तर मैले के प्रश्न गरिराखेको छु भने कोरोना महामारीको नाउँ देखाएर नेपाली हिन्दू धर्मावलम्बीहरूलाई अस्ति रातो मच्छेन्द्रनाथको रथ तान्ने कुरामा पनि सरकारले जे दमन गर्यो आम सञ्चारले देखेकै छ। तर अहिले पहिले आएर तपाईको पशुपतिनाथ तपाईँ गएर धूपबाती गर्न नपाउने, तपाईँ आफ्नो धर्मको देउताको मन्दिर जान नपाउने, किनभने कोरोना महामारी छ अरे। अनि मुकुन्द नरवडे आयो भने चाहिँ सबभन्दा पहिले तपाईँ कुमारीको दर्शन, के त्यो हिन्दुत्वको कुरा होइन? पशुपतिनाथको दर्शन त्यो हिन्दुत्वको कुरा होइन? अनि नेपाली टोपी पुष 17 गते टोपी दिवस भनेर नेपालीहरू मनाउने गर्छन्। नेपाली युवाहरू अहिले खास गरेर यो संविधान आइसकेपछि अनि त्यही नेपाली टोपीलाई थुक दिवस भनेर थुक्ने गर्छन् एक थरी मानिसहरू, यो हाम्रो पोसाक होइन भनेर। अनि त्यही नेपाली टोपी पनि लगाउनु भएको छैन उहाँले भनेदेखि नेपालको संविधानको धर्मनिरपेक्ष संविधानको मानार्थ सेनापति हो मनोज मुकुन्द नरवडेजी कि धर्म सापेक्ष नेपालको? किनभने हाम्रो नेपाली सेनाको सेना दिवस नै महाशिवरात्रि पर्व नेपाली सेनाको दिवस हो भनेपछि धर्मनिरपेक्ष देशमा उहाँले संविधानको पालन त गर्नु भएन नि। त्यो संविधानको पालन नगर्नलाई यो राज्यै लाग्यो नि। अनि नेपाली जनतालाई चाहिँ आफ्नो मन्दिर, आफ्नो देउता मन्दिर पूजा गर्न जान नदिने, अनि जनताका लागि तपाईले बन्द गरेको पशुपतिनाथको दर्शन गर्नको लागि चाहिँ मनोज मुकुन्द नरवडेजीलाई दिने, अनि उहाँलाई नै तपाईले मानार्थ प्रधान सेनापति दिने भनेपछि नेपाली जनताले होइन, नेपालको सरकारमा बसेका
केही मान्छेहरूले दिएको कुरा। अब अहिलेको अवस्थामा उनको भ्रमणको चर्चा निकै नै व्यापक रूपमा भइरहेको बेला यति बेला जनस्तरबाट विरोधका आवाजहरू पनि गुन्जिएको छ। कालो झन्डा देखाउनेदेखि लिएर उनको विरोधमा विभिन्न कार्यक्रमहरू पनि भइरहेको छ, तर प्रहरीले त्यसलाई निस्तेज बनाउन खोजेको छ। यो अवस्थामा उनको विरोध हुनुलाई स्वाभाविक मान्न मिल्छ अथवा यसलाई कसरी हेर्ने सर? चीनको इसारामा पाएको हो। यस कारणले गर्दा त्यस्तो भन्ने मानिसलाई नेपाली जनताले सम्मान गर्नुपर्ने, आदर गर्नुपर्ने कारण के छ? नेपालको धर्म संस्कृतिदेखि लिएर नेपालको टोपीप्रति उनको आस्था रहेछ भन्ने कुरा प्रष्ट भयो नि त, माया रहेछ हो। तपाईले त्यो ती सम्पूर्ण लगाएर नेपाली जनताको आवाज चाहिँ किन बन्द गर्नुभयो? एउटा प्रदर्शन गर्न, विरोध गर्नलाई, जबकि संविधानले विचार र अभिव्यक्तिको स्वतन्त्रता दिएको छ। मैले मेरो देशको राष्ट्रियतामाथि आँच आयो भन्न पनि नपाउने के कुरा गर्दै हुनुहुन्छ तपाईहरू? किन नपाउने अरे भने मेरो देशको राष्ट्रिय अखण्डताको विरुद्धमा बोल्ने मान्छेलाई तपाईले तकमा दिँदै हुनुहुन्छ अरे, तपाईले मान सम्मान दिँदै हुनुहुन्छ अरे, अनि म नेपालीले बोल्न नपाउने? मेरो देशको लागि हो यो? कुन कारणले, कुन आधार र प्रमाण र सबूत र वातावरणले अहिले यो कुरा ठिक छ भन्नुस् त? नितान्त रूपले विदेशीको गुलामी गर्ने काम गरे होइन यो? होइन भनेदेखि नेपाली जनताको अभिमतलाई तपाईले किन रोक्नु पर्यो, किन डराउनु पर्यो? तिनै जनताले मत दिए, तिनै जनताको नाउँमा राज्य शासन चलाइराख्नु भएको छ, तिनै जनताले असन्तुष्टि व्यक्त गर्ने बित्तिकै तपाईँ किन डराउनु पर्यो? किन रोक्नु पर्यो त्यो विरोधको आवाजलाई? किनभने मैले सडकमा आवाज कराएको कारणले गर्दा तपाईले तकमा दिने कुरा त रोक्नु भएको छैन भने नेपाली जनताको अभिमत, नेपाली जनताको घाँटी निमोठेर अनि तपाईँ नेपाली जनताकै मानार्थ सेनापति हुनुभएको छ। यो कुराको बारेमा नेपाली जनताको असहमति हुनु स्वाभाविक। अब उनको सुरक्षा निकै नै कडा पनि बनाइएको छ। उनको सुरक्षाका लागि भारतीय सेना पनि तैनात भएको अवस्था देखिएको छ। यो अवस्थामा नेपालको सुरक्षा व्यवस्था कमजोर रहेछ, त्यस कारणले भारतीय सेनाले पनि उनलाई सुरक्षा दिनु पर्यो, त्यसरी हेर्न मिलेछ? मिल्यो। किनभनेदेखि निश्चित रूपमा नेपालमा जहिले पनि छिमेकी देशबाट अथवा विदेशबाट जुनसुकै ओहदाका, जिम्मेवार ओहदाका, ठुला ओहदाका मानिसहरू आउँदाखेरि नेपालको मात्रै सुरक्षा व्यवस्थामा उहाँहरू कहाँ बस्नुहुन्छ र? अनि 6 महिना 8 महिना नेपालका प्रधान सेनापतिले मानार्थ पदवी ग्रहण गरेको 2 वर्ष लगभग पुग्न लागिसकेपछि उहाँ आउनुहुने, अहिलेसम्म किन नआउने? कोरोना देखाएर नआउने। कोरोनाको कारणले उहाँहरू नहिँडेको हो भने के भारतका उच्च पदस्थ सरकारी अधिकारी, सेना, राजनीतिक दलका राजनीतिक मान्छेहरू, सरकारका मान्छेहरू संसार हिँडेका छैनन्? भारतमा कोरोना छैन? अहिले कोरोना झन् उच्च जोखिममा भएको बेलामा किन आउनुभयो? हेपेको, नेपाललाई हेपेको प्रश्न बुझियो। सेना पनि लिएर आउनु होइन भनेदेखि त हिजो कोरोना महामारीको कारणले आउन सकेन भनेर जे आधार देखाउनु भएको थियो, सामन्त गोयल आएपछि चाहिँ तपाईँलाई साइज जुर्यो नि त। ठ्याक्कै सामन्त गोयल भारतीय खुफिया एजेन्सीका प्रमुख नेपाल भ्रमण गरेदेखि नै पार्टीभित्र आन्तरिक द्वन्द्व मचिएको छ। अहिलेको अवस्थासम्म आइपुग्दा प्रधानमन्त्री केपी शर्मा ओलीले देश निकै नै गम्भीर मोडमा छ, यस्तो अवस्थामा मैले राजीनामा दिएँ भने देश झन् सङ्कटग्रस्त हुन्छ भनेर उहाँले अभिव्यक्ति दिनुभयो। प्रधानमन्त्री साँच्चीकै उहाँले देशकै लागि माया देखाएर अथवा उहाँ नै सक्षम प्रधानमन्त्री हो जसले गर्दा देशभित्र भएका तमाम अप्ठ्यारापनलाई उहाँले सहजताका साथ अगाडि पार लाउनुहुन्छ? मलाई चाहिँ पत्यार लाग्दैन। तपाईँलाई अहिले गोकुल बास्कोटा लगायतका, ललिता निवास प्रकरण लगायतका, वाइट बडी निकाय लगायतका, कोरोना महामारीमै पनि ओम्नी लगायतका, सेनाकै प्रसङ्गमा पनि G2G लगायतका यी सम्पूर्ण औषधि सामग्री खरिद बिक्री गतिविधिमा अर्बौं भ्रष्टाचार भएको थियो भन्ने सार्वजनिक हुँदाखेरि तपाईँको सुशासनले, केपी ओलीजीले के गरेर रोक्नुभयो त्यसलाई? बरु उहाँले रविन्द्र अधिकारीले भ्रष्टाचार गरेका छैन भन्नुभयो, बरु उहाँले गोकुल बास्कोटाले गरेका छैन भन्नुभयो, बाबुराम भट्टराईजीले त 9 अर्ब 3 जना मिलेर खाएका छन् भनेर भन्नुभयो,
त्यसमा उहाँको प्रतिवाद छैन। उहाँकै पार्टीको प्रवक्ताले सामन्त गोयलसँग भेटेको कुराले नेपालको शिर झुक्यो भन्नुभयो। के कारणले गर्दाखेरि? अनि तपाईँ टाई लगाएर लाखौँ पर्ने कुर्सीमा बसेर भोका मान्छेलाई भात नखुवा भन्ने के सुखी गर्नुभएको छ तपाईँले? यो भन्न पनि शरम लाग्नु पर्यो के? क्षमा चाहौँ, अब कहिलेकाहीँ आम सञ्चारको साथीहरूले सोधिहाल्नुहुन्छ, त्यो सोध्नलाई पनि कहिलेकाहीँ असजिलो हुनु पर्यो। तपाईँ भोकले मरिराख्नु भएको छ, उसले भात खुवाउँदैछ। संविधानको धारा 36 मैले सुरुमै भने जस्तो लाग्छ मलाई, संविधानको धारा 36ले हरेक नागरिकको खाद्य सम्प्रभुताको हक छ। तपाईँले राज्यबाट त्यत्रो जनताबाट उठाएको कर भोकालाई भात खुवाउनु भयो? एउटा कसैले भोकालाई म भात खुवाउँछु भन्दाखेरि म भोकै मरेँ भने तपाईँको इज्जत हुन्छ है? किन यिनीहरूलाई नेपाली जनता किन चाहियो? मुकुन्द नरवणे भए पुगिहाल्यो नि। यिनीहरूलाई नेपाली जनता किन चाहियो? सी चिनफिङ विचारधारा भए पुगिहाल्यो नि। यिनीहरूलाई सामन्त गोयल भए पुगिहाल्यो, एमसीसी भए पुगिहाल्यो, बीआरआई भए पुगिहाल्यो। नेपाली जनता किन चाहियो? त्यसो भए पार्टीभित्र आन्तरिक द्वन्द्व मच्चिरहँदा प्रधानमन्त्रीले राजीनामा दिन्न भन्नलाई चाहिँ कसरी हेर्नु मिल्छ? ठ्याक्कै होइन, त्यो उहाँहरूको कुरा हो। राजीनामा दिने नदिने, गर्ने नगर्ने संसदीय दलमा, हालाकि उहाँहरू अब संसदीय व्यवस्था मान्नुहुन्छ कि मान्नुहुन्न थाहा छैन मलाई, तर यो संविधानले त केपी ओलीलाई त संसदीय दलले प्रधानमन्त्री बनाए नि। संसदीय दलमा कुरा उठ्नु पर्यो। तपाईँ भाषण गर्दाखेरि म राजीनामा दिन्न, म भाषण गर्दाखेरि राजीनामा, के अर्थ छ भने? नेपाली जनता अहिले पनि आम सञ्चारमा आइराखेको छ। अहिले अब कति 42 लाख गरिबी बढ्यो। तपाईँले त्यो गरिबी घटाउनलाई चाहिँ के गर्नुभयो? किनभने तपाईँको कार्यकाल 3 वर्ष पुग्दा नपुग्दा त खर्बौँ खर्बको त भ्रष्टाचार भयो नि। त्यो 5 अर्ब 10 अर्बै भ्रष्टाचार भएको भए पनि यदि त्यो पैसा गरिब जनतालाई तपाईँले अहिले भोका नाङ्गालाई दिनुभएको भए, अनि कहिलेकाहीँ अखबारमै कार्टुन सार्टुन हेर्न पाउँछु म, एउटा भिखमङ्गा चाहिँ पट्टु लगाएर भिख मागिराखेर छ, अनि ए मास्क लगाएर हिँड भन्यो। मास्क किन्ने पैसा छैन हजुर भन्दाखेरि ए त्यो त्यत्रो कट्टु लाउनेले त 4वटा मास्क हुन्छ भने। यही हो सुशासन? कहाँ छ देश? कहाँ छन् यो देशका देशवासी यो राज्य व्यवस्था चलाउँछु भन्ने मान्छे? अहिले हेरिरहँदा सर, पार्टीभित्र आन्तरिक कलह मच्चिरहँदा प्रधानमन्त्रीले राजीनामा दिन भन्नु र प्रचण्डले आफ्नो कदम चाल्न खोज्नु अथवा उनी रुष्ट देखिनु र यस सँगसँगै प्रधानमन्त्रीले चाल्ने सम्भावित कदम के हुन सक्छ? देश मध्यावधिमा जान सक्छ? होइन, जे पनि हुन सक्छ, आकलन गरिएको छ। होइन, जे पनि हुन सक्छ। हालाकि हामी नागरिक भएको कारणले गर्दा यसबारेमा छलफल गर्नु त होला, तर पार्टीको कुरा मैले निवेदन गरेँ होला, मिल्या देख्नुहुन्छ? एकै ठाउँ बसेको पो त भने। त्यसो भए अहिले आएर कतिपयले आकलन यो गरेका छन् कि प्रधानमन्त्री केपी शर्मा ओलीले माओवादी सक्नु थियो, त्यसकारण नै प्रचण्डलाई परिचालित गरेर उनले यो कदम चालेर अहिलेको अवस्थामा आउँदा अलग अलग गरेर जानु भन्नु नै त्यही हो भनेर भने। होइन, यसलाई होइन भन्न सकिँदैन। 17,000 मान्छे मारेको जनहत्याराको अभियोगबाट त तपाईँहरू मुक्त हुनुहुन्न, तर जसरी प्रचण्ड चाहिँ त्योबाट मुक्त हुनुहुन्न, त्यसै गरेर केपी ओलीजी पनि भ्रष्टाचार लगायतका यत्रा यी कसुरबाट मुक्त हुनुहुन्न, एमसीसीवाला कसुरबाट मुक्त हुनुहुन्न। यसै कारणले गर्दा मैले त सधैँ भनेको छु, तपाईँहरू पार्टीभित्र सरकार बन्ने, सरकार बदल्ने, सरकार जाने, सरकार आउने कुरा गर्नुहुन्छ। अहिले पनि यो देशको सर्वोच्च अदालत धर्मनिरपेक्ष संविधानको शपथ ग्रहण गरेर होइन यो गुठी संस्कृति सभ्यता मासियो भने देश मासिन्छ भनेर फैसला गर्नुहुन्छ। उहाँहरूको नैतिकता कति छ? यसै कारणले गर्दा यो राज्य व्यवस्था नै नेपाली जनताको राज्य व्यवस्था होइन। यस कारणले गर्दा माओवादी सक्नलाई केपी ओलीजीले यो गर्यो भन्नुहोस्, अथवा केपी ओलीलाई सक्नको लागि माओवादीले प्रयास गर्यो भन्नुहोस्। खेल त आफ्नो आफ्नो होला, तर नेपाल र नेपाली जनताको हित, समुन्नति, राष्ट्र, राष्ट्रियता, राष्ट्रिय एकता, स्वाधीनता, समुन्नति र प्रगति चाहिँ के भयो त्यसको बारेमा चाहिँ हामीले त्यसमा पनि त ध्यान दिनु पर्ला। माओवादी सिद्धियो रे, नेपाली जनतालाई के नोक्सान भयो? एमाले सिद्धियो रे, नेपाली जनतालाई के नोक्सान भयो? तर
नेपाली जनता अहिले जुन भोक रोग र घाँस बाँस र कपासले तडपिराखेका छन्, माओवादी सिद्ध्याउने प्रचण्ड केपी ओलीजीको काम हो कि रोग भोक र नग्नता यो कठ्याङ्ग्र्याई त अब चिसो पनि सुरु भयो, तिनीहरूको रक्षा गर्नु चाहिँ केपी ओलीजीको प्राथमिकता हो। के बुझ्ने? सरकार जनताको अभिभावक हो भनेदेखि अहिले केपी ओलीजीले यो क्षेत्रमा चाहिँ के काम गर्नु? ठ्याक्क यो व्यवस्थाको विकल्प खोज्नुपर्छ भनेर तपाईँले भनिरहँदा विगतदेखि नेपालको इतिहासलाई हेर्दाखेरि 7 सालमा प्रजातन्त्र आयो, त्यसपछि 17 सालको त्यो कदम हेर्न सकिन्छ। पञ्चायत आयो देशमा, गणतन्त्र भयो, देश 10 वर्षको जनयुद्धमा फस्यो। अब कस्तो व्यवस्था हामीले खोज्दैछौँ? मलाई लाग्छ यो राज्य व्यवस्थाको नाउँ प्रजातन्त्र हुँदैन। जस्तो अहिले चीनमा साम्यवादी राज्य व्यवस्था छ, त्यहाँ राजनीतिक स्वतन्त्रता, दलगत राजनीतिक स्वतन्त्रता छैन। तर संसारमा चीन त सबैभन्दा ठुलो दोस्रो सामरिक शक्ति हुन पुग्यो, दोस्रो आर्थिक शक्ति हुन पुग्यो। चीनको व्यवस्था चिनिया जनताका लागि प्रजातन्त्र हो कि होइन? जुन व्यवस्थाले त्यो देशका सम्पूर्ण जनताको, अत्यधिक जनताको हित, कल्याण, समुन्नति र समृद्धि गर्न सक्छ, त्यो देशका लागि त्यही प्रजातन्त्र हो। सिक्किममा 1975 मा भएको चुनावमा 32 वटा सिटमा 31 वटा मान्छेले, सिक्किमकै जनताले रोजेका मान्छेले सिक्किमको सम्प्रभुता भारतमा विलय गराए। आखिर त्यो जो भोटै न थियो, संसदीय व्यवस्थै न थियो, सिक्किमका लागि त्यो व्यवस्था प्रजातन्त्र भयो कि निरङ्कुशता भयो? के भयो? उनीहरूको लागि त देशै गयो हो। अनि जसले व्यवस्थै जान्छ भने तपाईँलाई देश भएन प्रजातन्त्र राख्नु होला। अहिलेको यो व्यवस्था सी जिनपिङ विचारधाराद्वारा हामी अनुप्राणित छौँ, हामी राजनीतिक स्वतन्त्रता, दलगत स्वतन्त्रता नचाहने सिद्धान्तमा विश्वास गर्छौँ भन्ने पनि केपी ओलीजीको पार्टी, पुष्पकमल दाहालजीको पार्टी। अनि होइन, जनताको लोकतन्त्र, स्वाधीनता, स्वतन्त्रता, सम्प्रभुता, राजकीय सत्ता, आवधिक निर्वाचन, मानवाधिकार भनेर संविधान, त्यही संविधानको पालनको भनेर त्यसको शपथ ग्रहण गर्ने पनि यही केपी ओलीजी, यही प्रचण्डजी। के हो यो देश भने? अब अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्र भन्ने विषय हटाउनुपर्छ भन्ने कुरा उठिरहेको छ नि सर। हो, मैले हेर्दै थिएँ असोज 26 गतेको नेपाल सरकारको एउटा निर्णयद्वारा हिजो फेडरल रिपब्लिक डेमोक्रेटिक नेपाल भनेर लेखेको ठाउँमा अब नेपाल मात्रै लेख्नु भनेर सरकारले सर्कुलर सूचना जारी गरेको छ, लेटर हेड त्यस्तै बनाउनु भनेको छ। स्वयं संघीयता विरोधी देखियो कि कस्तो छ? मैले अघि भनिहालेँ, सोमालिया जस्तो, युगान्डा जस्तो देशमा संघीयता थाम्न नसकेर एकात्मक राज्य व्यवस्थामा फर्किए। म अब समयको के छ कुनै म तपाईँलाई थाहा छैन। एउटा भनाइ छ, सिद्धान्त छ, युनियन डिभाइड्स, युनिटी युनाइट्स। एकताले तपाईँलाई बलियो बनाउँछ, सङ्घले तपाईँलाई दुब्लो बनाउँछ। म तपाईँलाई उदाहरणको लागि भनौँ, नेपाल तरकारी व्यापारी सङ्घ। अब तरकारी त विभिन्न थरीका हुन्छन्, काउली, गोलमेडा, अब फर्की, इस्कुस, हजारौँ थरी तरकारी हुन्छन्। अब त्यसमा अब छुट्टै भयो, नेपाल तरकारी व्यापारी सङ्घ अनि नेपाल गोलमेडा व्यापारी सङ्घ। हेर्नुहोस् है, छुट्टियो फेरि। अनि गोलमेडा व्यापारी सङ्घ, ठुला गोलमेडा व्यापारी सङ्घ, साना गोलमेडा व्यापारी सङ्घ। अब पूर्वका गोलमेडा व्यापारी सङ्घ, पश्चिमका गोलमेडा व्यापारी सङ्घ। अब मोरङ गोलमेडा व्यापारी सङ्घ, झापा गोलमेडा व्यापारी सङ्घ। अनि त्यहाँबाट झापाको शनिश्चरे गाउँ पञ्चायत, अब पञ्चायतको मान्छे त्यो भन्न आइरहन्छ, त्यो गाउँ विकास, शनिश्चरे गाउँ विकास गोलमेडा व्यापारी सङ्घ, अब बुधबारे गोलमेडा व्यापारी सङ्घ। अनि बुधबारे वार्ड नम्बर 9 गोलमेडा सब व्यापारी सङ्घ, बुधबारे गोलमेडा 5 व्यापारी सङ्घ। अनि ठुला गोलमेडा व्यापारी सङ्घ, साना गोलमेडा व्यापारी सङ्घ। भारतबाट आएका गोलमेडा व्यापारी सङ्घ यी बगैँचामा उत्पादन भएका छन्। वडा नम्बर 5 को पनि हर्कबहादुरको गाउँको गोलमेडा। भन्नुहोस् त कहाँ पुग्ने रहेछ सङ्घ? तपाईँले देश खण्ड खण्ड, एउटा राजा भएको ठाउँमा 8वटा तपाईँले प्रदेशका राजा देख्नु भएको छैन? 8000 मान्छेलाई कानुन लाग्दैन यो देशमा भनेदेखि यो सङ्घीयता कसलाई चाहिए? त्यही गोलमेडा व्यापारी सङ्घलाई चाहिए?
त्यही भनेको होइन। नेपाली जनताको अधिकार भने पुग्दैन संविधानमा। यो मधेसीको अधिकार, यो पहाडेको अधिकार, यो जनजातिको अधिकार, यो आदिवासी, यो थारूको अधिकार, यो तामाङको, शेर्पाको, लामाको। अहिले हेर्नुहोस् न, जोर बिजोर काठमाडौँमा चल्दैछ नि, अनि जोर दिनका चल हिँड्यो भने मेरो मोटरसाइकललाई मलाई कोरोना लाग्दैन? कोरोनाले जोर बिजोर जान्दछ भने। अनि बाटामा हिँड्दै गर्दाखेरि पनि शेषमणि उमेर कति 28 भयो कि 23 भयो भने 23 भयो भने घरमा जा, 28 भयो भने काममा जा भन्ने। यो कसलाई चाहियो यो राज्य व्यवस्था भने? त्यसैले युनियन डिभाइड्स, युनिटी युनाइट्स। हामीलाई एकताबद्ध नेपाली जनताको हक, अधिकार, सुख, शान्ति, समृद्धिको नेपाल चाहियो। अब अहिलेको यो गतिरोध सँगसँगै नेपालमा राज संस्था पुनर्बहाली हुनुपर्छ भन्ने उद्देश्यसहित केही मानिसहरू सडकमा उत्रेका छन्, नाराबाजी गरेका छन्। म वकिल मान्छे कि यो कहिलेकाहीँ अलिकति अप्ठ्यारो हुन्छ। तपाईहरू पुनर्बहाली भन्नुहुन्छ, म पुनर्बहाली भन्दिनँ। पूर्व राजा भन्नुहुन्छ तपाईँहरू, म पूर्व राजा भन्दिनँ। तपाईहरूले पूर्व राजा भनिरहँदा अथवा गणतन्त्रवादी हुँ भन्ने साथीहरूले पूर्व राजा भनिरहँदा सबभन्दा खरो राजावादी त उहाँहरू पो हुनुहुँदो रहेछ भन्छु म। अब किन भन्ने तपाईँको प्रश्न हुन्छ। जस्तो पुष्पकमल दाहालजी पूर्व प्रधानमन्त्री, अनि केपी ओलीजी अहिले वर्तमान प्रधानमन्त्री। ज्ञानेन्द्र पूर्व राजा हुन् भने अहिले वर्तमान राजा देखाउनुहोस् न। राजा पूर्व हुँदैन। तपाईँले पूर्व राजा भन्नुहुन्छ भने राजतन्त्रको अस्तित्व छ। अब संविधानको धारा 274 संविधान संशोधनको व्यवस्था गरेको छ। त्यसले के भनेको छ भने नेपालको सम्प्रभुता, स्वाधीनता, प्रादेशिक अखण्डता, नेपाली जनताको सद्भाव भन्दा बाहेक अरू सम्पूर्ण कुरामा यो संविधानको संशोधन हुन सक्छ भनेपछि भोलि निर्वाचनको बेलामा तपाईँ गणतन्त्रवादी भोट माग्न जानुभयो, म राजावादी हुँ मलाई भोट दे भन्न पाउँदिनँ, र मलाई 2/3 नेपाली जनताले भोट दिए भने यो संविधानले लेखेको संघीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य व्यवस्था भन्ने कुरा मैले संसदले हटाइदियो भने के हुन्छ? 2/3ले खोइ कहाँ भयो गणतन्त्र संस्थागत? कसरी हुन्छ संस्थागत? त्यसैले यो संस्थागत भएको कुरा होइन, प्राविधिक कुरा हो। ठिकै छ, राजनीति सम्भावनाको खेल हो। अहिले म गद्दीच्युत भएको हुँला, भोलि विराजित हुने हो, पूर्व र पश्चिम होइन। अब अहिलेको अवस्थामा देश अनिर्णयको बन्दीतिरै गइरहेको हो सर? अनिर्णयको बन्दीतिर गइराखेको भन्ने कुरा हामी देख्न सक्छौँ। यसैले 250 वर्षसम्म राज संस्थाले कसरी यो देश स्थिर मानेर चलाएर लिएर आयो। आम मान्छे निरङ्कुश भन्छन्, पञ्चायतले त 30 वर्ष चलाए नि यो व्यवस्था, यो देश। त्यत्रा उद्योग धन्दा, कल कारखाना, फ्याक्ट्री, इन्डस्ट्री लगायतका कुराहरू नेपाली जनताले आफ्नो बलमा आर्जन त गरे नि मुलुक। अनि अहिले कुन ठाउँमा, कुन बेलामा अहिले प्रधानमन्त्रीजी लिपुलेखको नक्सा निकाल्नुहुन्छ, भोलि हटाइदिनुहुन्छ। अनि अहिले संघीय लोकतान्त्रिक गणतन्त्र नेपाल भनेर लेटर लेख्नुहुन्छ, भोलि होइन नेपाल मात्रै लेखा भन्नुहुन्छ। हो के भनेको? मधेस इज नट नेपाल भन्ने मान्छेसँग सही गर्न मिल्छ प्रधानमन्त्रीजीले? सामन्त गोयलसँग त भेट्नुभयो उहाँले? सामन्त गोयल त विदेशबाट आएको एउटा उसमा त्यो प्रोटोकलको बारेमा जे विवाद भयो, धेरै विवादहरू भए, तर मधेस इज नट नेपाल भन्ने सीके राउत नेपाली नागरिकताको प्रमाणपत्र छ नि। ऊ राष्ट्रवादी हो, राष्ट्रघाती हो, देशद्रोही हो, संघीयतावादी हो, के हो? मधेस इज नट नेपाल भन्ने मान्छेलाई सँग सैछाप गर्ने मान्छे नेपालको प्रधानमन्त्री भएर बसिराख्छन्। यो स्थिरता, अस्थिरता, स्वाभाविकता, नैतिकता, अनैतिकता के हो? किनभने नैतिकता भन्ने कुरा चाहिएन यो देशमा। तपाईलाई म भन्छु, यही संविधानको हवाला दिएर सम्पूर्ण संवैधानिक पदहरूमा नियुक्ति हुनको लागि उच्च नैतिक चरित्र चाहिन्छ भनेर लेखा छ। तर चुनाव लड्न र न्यायाधीश हुनलाई उच्च नैतिक चरित्र चाहिँदैन। त्यसको म प्रमाण दिन्छु तपाईलाई।
हाम्रो संवैधानिक परिषदको व्यवस्था छ संविधानमा, त्यसले सबै संवैधानिक पदहरूमा नियुक्ति गर्छ। संवैधानिक पदहरूमा नियुक्ति गरिसकेपछि त्यसले संसदीय सुनवाई हुन्छ र संवैधानिक परिषदमा को हुन्छ? प्रधानमन्त्री हुन्छ, प्रधान न्यायाधीश हुन्छ, विपक्षी दलको नेता हुन्छ। भन्नुको अर्थ सम्पूर्ण राज्य सत्ताका उच्च पदस्थ मान्छेहरू बसेर संवैधानिक परिषद बनेको हुन्छ। त्यो संवैधानिक परिषदले गरेको निर्णय संसदीय सुनवाई समितिले उल्टाइदिन्छ। केपी ओलीजी प्रधानमन्त्री भएर मलाई प्रधान न्यायाधीश अथवा अख्तियारको प्रमुख नियुक्त गर्नुहुन्छ, अनि उहाँकै पार्टीका संसदीय दलका मान्छेहरूले चाहिँ होइन यो विष्णु भट्टराई भन्ने मान्छे हुँदैन भनेर निकाल्नुहुन्छ भने अब त्यो नैतिकता प्रधानमन्त्रीलाई लाग्छ कि संसदीय दललाई, संसदीय समितिलाई लाग्छ कि लाग्दैन? अनि संविधानलाई लाग्छ कि लाग्दैन? अनि धर्मनिरपेक्षको संविधानको शपथ ग्रहण गरेर सर्वोच्च अदालतका प्रधान न्यायाधीश लगायतका न्यायाधीशहरू आउँछन् अनि देशको संस्कृति गुठी धर्म लोप भयो भने राष्ट्र लोप हुन्छ भन्छन्। राष्ट्र लोप हुने कुराको शपथ ग्रहण गर्ने नैतिकता हो कि अनैतिकता हो? मलाई भन्नुहोस् न। अनि यो व्यवस्था कसलाई चाहियो? ठिक छ, अन्तिम भागमा छौँ सर। जाँदै अन्तिममा अहिलेको राजनीतिक गतिरोधमा केन्द्रित भएर विश्व दुनियाँका दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? विश्व दुनियाँका दर्शकहरूलाई एबिसी खबर मार्फत निवेदन गर्न चाहन्छु, जुन देशको राष्ट्रियता, सम्प्रभुता, अखण्डताका विरुद्ध अभिव्यक्ति दिने भारतका सेनाध्यक्षलाई नेपालमै बोलाएर नेपालकै सम्प्रभुताको खिलाफ बोल्ने मान्छेलाई तकमा भिराइदिने, मानार्थ सेनापति, मानार्थ महारथीको तकमा पदवी मानार्थ भिराइदिने नेपाल सरकार र यो देश, यसले यस्तो सरकार र यो राज्य व्यवस्थाद्वारा नेपालको अखण्डता कायम रहन सक्दैन। नेपाली जनताको जागरुकता आवश्यक छ भन्ने निवेदन गर्न चाहन्छु। हस्, धेरै धेरै धन्यवाद। हजुर, नमस्ते, धन्यवाद।